नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा अपर अरू हाइड्रो पावर कम्पनीले बत्तिस अर्ब रुपियाँ बराबरको बत्तिस करोड कित्त आइपिओ निष्कासन गर्नको लागि नेपाल तीतोपद्र बोर्डमा आवेदन दिएको छ यस अरुण हाइड्रो पावर कम्पनीले सङ्खुवासभा जिल्लाको भोटे खोला नगरपालिकामा एक हजार एकसट्ठी मेगावाटको जलविद्युत परियोजना निर्माण गरिरहेको छ यो, यो सम्भवतः नेपालमा निष्कासन गरेको अहिलेसम्मकै सबभन्दा ठुलो आइपिओ हुनेछ यसअघि नेपाली इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राले आठ अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको थियो भने अरूण हाइड्रो पावर कम्पनीले निफ्राभन्दा झन्डै चार गुणा बढी बत्तिस अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ यति ठुलो मात्रामा आइपिओ निष्कासन गर्दा लगभग सबैजना लगानीकर्ताहरूले पचासदेखि साठी किता आइपिओ हात पार्नेछन् हाल यसको आइपिओ पाइपलाइनमै रहेको छ भने अब धितोपत्र बोर्डले स्वीकृति दिइसकेपछि यस कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ त्यसै गरी साथीहरू सोपन फार्मास्युटिकल कम्पनीले चौध करोड रुपियाँ बराबरको एक लाख चालिस हजार किता आइपिओ निष्कासन गर्नको लागि एनएमी क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ हाल यसको पनि आइपिओ नेपाल धितोपत्र बोर्डको पाइपलाइनमै रहेको छ भने अब धितोपत्र बोर्डले स्वीकृति दिइसकेपछि यस कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ त्यस्तो साथीहरू यदि तपाईँहरूलाई यो सानो अपडेट भिडियो मन पऱ्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक पनि गरिदिनु होला र कुन ठाउँबाट हेरिदिनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद